सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा मुद्दा उठाउँदै सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रविलामिछालेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गर्दै आएका थिए सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सात सदस्यीय सहकारी संस्था बचत र रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष समिति गठन भएको छ मंगलबार सिंहदरबारमा बसेको संसदको गतिरोध अन्त्य गर्नका लागि राजनैतिक सहमति निर्माण र संसदीय समितिको कार्यदेश निर्माणका लागि गठित कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कार्यकक्ष सिंहदरबारमा प्रतिवेदन बुझाएको हो सात सदस्य सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको हो संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याको बारेमा मुद्दा उठाउँदै सहकारी प्रकरणमा उप प्रधान एवं गृहमन्त्री रवि लामे छानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गर्दै आएका थिए कानून विपरीत बचतकर्ताहरूको बचत, बचत दुरूपयोग सम्बन्धमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम एक सय अस्सी बमोजिम संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए उनले सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरूपयोग भएको बचत रकम, रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिश गर्ने कार्यकक्ष निर्धारण गरेको बताए त्यस्तै नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची एकमा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत, बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने कार्यक्षेत्र रहेको छ संस्था सहकारी संस्था सदस्य सेयर धनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानी नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूचित दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति सो रकम गैर रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानूनी वा अनुचित कार्यमा कोही अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र बमोजिम कार्यवाहीका लागि आवश्यक सिफारिस गर्ने संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कार्यवाहीका लागि आवश्यक सिफारिस गर्ने कार्य क्षेत्र तोकिएको छ संसदीय छानबिन समितिमा सात सदस्य रहने टुङ्गो लागे पनि कोको बन्ने भन्ने यकिन भइ नसकेको मन्त्री गिरीले बताए उनका अनुसार तिन महिनाभित्रको समयमा सहकारीको रकम अपसलन सम्बन्धी प्रतिवेदन समितिले बुझाउनु पर्नेछ सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत पर्यजन एवं वित्तीय प्रणालीको नियमन सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने दुई समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने तिन नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची एकमा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्याको समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने चार सहकारी संस्था सदस्य सेयर धनी एवम् बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिँडबिना अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूचित दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति सो रकम गैर कानुनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यदेश यसको तय भएको छ समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूमा ओरेन्टल कोअपरेटिभ लिमिटेड स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट को कोअपरेटिभ पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट को कोअपरेटिभ प्रभु बचत तथा ऋण सहकारी संस्था कोहीनूर हिल सेभिङ एन्ड क्रेडिट को कोअपरेटिभ कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था कुबेर बचत तथा ऋण सहकारी संस्था चार्टर्ड सेभिङ एन्ड क्रेडिट को कोअपरेटिभ भेभाग बचत तथा ऋण सहकारी संस्था स्ट्यान्डर्ड को कोअपरेटिभ लिमिटेड सोसाइटल बचत तथा ऋण सहकारी संस्था लुनिभा बहुद्देश्य सहकारी संस्था पशुपति सेभिङ क्रेडिट कोअपरेटिभ लिमिटेड शिवशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेड तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड कृषि विकास बहुद्देश्य सहकारी संस्था कान्तिपुर सेभिङ एण्ड क्रेडिट कोअपरेटिभ लिमिटेड लालीगुरास बहुद्देश्य सहकारी संस्था गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेड रहेका छन् त्यस्तै अनुसूची दुई अनुसार आइडियल यमुना बहुद्देश्य संस्था इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहरा बचत तथा ऋण सहकारी समानता बचत तथा ऋण सहकारी सानो पाइला बचत तथा ऋण सहकारी सुप्रिम बचत तथा ऋण सहकारी सूर्य दर्शन बचत तथा ऋण सहकारी सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी रहेको कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख छ